Hello guys and welcome to the channel. आज म स्वप्न सुमनको यादमा राख्नेछुको ट्युटोरियल दिन जाँदैछु। इन्ट्रोको प्लगिङ चाहिँ म एकचोटि बजाएर देखाउँछु। सो यो चाहिँ बेसिकली सी मेजर कर्ड हो र यसमा प्लगिङ चाहिँ 5th 4th 2nd 4th 3rd र यो कर्ड पोजिसन पनि भन्छु। फर्स्ट स्ट्रिङ को 3rd फ्रेट, सेकेन्ड स्ट्रिङ को 5th, थर्ड को 5th, फोर्थ को 5th र 5th को 3rd। सेकेन्ड कर्ड को शेप चाहिँ फर्स्ट को 3rd, सेकेन्ड को 5th, थर्ड को 5th, फोर्थ को 3rd र 5th को 5th। र यसमा पनि प्लकिङ प्याटर्न चाहिँ सेमै हो, 5th 4th 2nd 4th 3rd। भर्समा चाहिँ दुईटा कर्ड छ, सी र डी माइनर। यसको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप अप डाउन अप डाउन अप, डाउन अप अप डाउन अप डाउन अप। एकचोटि म बजाएर देखाउँछु। प्री कोरस को कर्डहरु चाहिँ एफ जी सी। र सेकेन्ड टाइममा चाहिँ सी पछि डी माइनर पनि जान्छ। फेरि त्यसपछि एफ जी सी र एफ सी जी। यो प्री कोरस सेक्सन एकचोटि म फेरि बजाइदिन्छु। र कोरस को कर्डहरु चाहिँ सी जी ए माइनर र एफ। स्ट्रमिङ प्याटर्न चाहिँ सब सेमै हो। होल सेक्सन दुईचोटि गएपछि चाहिँ सी र डी माइनर। यो चाहिँ सधैँ मलाई पार्टको। सो कोरसको लागि चाहिँ सी जी ए माइनर एफ, यो दुईचोटि जाने भयो र त्यसपछि सी र डी माइनर।
फर्स्ट सोलो म चाहिँ स्लोमा बजाएर देखाउँछु फेरि एकचोटि सो बेसिकली यही कर्डहरु चाहिँ रिपिट हुन्छ र लास्टको सोलो चाहिँ यो एकचोटि म स्लोमा बजाएर देखाउँछु र आउट्रोको कर्डहरु चाहिँ F G F C G र सेकेन्ड टाइममा चाहिँ D माइनर G F C G Okay guys, thanks for watching this video. अरु पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ please let me know in the comments and don't forget to like, share and subscribe.